म चाहिँ आशावादी छु। अहिलेको गृहमन्त्रीज्यू र हामी एउटै टेबलमा बसेर बालकुमारीमा दुईजना युवालाई मार्ने मान्छेलाई गोली हान्ने गृहमन्त्री तत्कालीन अहिलेका परराष्ट्र मन्त्री आदेश दिने गोली हान्ने डिएसपी र त्यहाँ जाने भौतिक प्रधानमन्त्रीलाई पक्राउ गर्नुपर्छ भनेर हामीले एक दिन संसदै अवरुद्ध गरिदिएको सन्दै दिँदैन। अर्थमन्त्रीज्यूलाई पनि उहाँले पक्राउ गर्नुहुन्छ भन्ने कुरा म ढुक्क छु, किनकि अब त्यो त फोन नम्बर सहित आइसक्यो। उहाँले उपराष्ट्रपति नन्दबहादुर पुललाई पक्राउ गर्नु, छोरालाई पक्राउ गरेर नाटक गर्नुहुन्न जस्तो लाग्छ मलाई, किनभने छोरा त एउटा पात्र मात्रै हो, मुख्य त तपाईँको उपराष्ट्रपति हो नि त, जबकि उहाँको सचिवालय सहित परिसक्यो र उपराष्ट्रपतिले पनि स्वयं फोन गरेको भेटियो। नेपालका जति पनि ठुला अस्पताल छन् सबै राज संस्थाको पालामा बनेका छैन, लोकमार्ग भन्नु पनि उहाँहरूले त राजमार्गलाई होइन, नाम त यसो गरे भयो। त्रिभुवन विमानस्थलको नाम चाहिँ प्रचण्ड विमानस्थल राखे पनि भयो त, नामले के फरक? केपी शर्मा ओलीका सन्तानहरू छोराछोरी उहाँहरू भइदिए पनि उहाँ पुरै परिवारवादमा लाग्नुहुन्थ्यो होला, उहाँ त अब छोराछोरी जन्माउन नसक्ने भएको हुनाले हो। शेरबहादुर देवाजीले आफ्ना छोराछोरी श्रीमतीसम्म परिवारवादमा लागिसक्नुभयो। नेपालमा दुईवटा चिजमा कसैले हमला गर्यो भने त्यसलाई डलर आउँछ, एउटा राजालाई हमला गर्न, एउटा हिन्दू राष्ट्र बुद्ध र किराँतको वैदिक सनातनमाथि हमला गर्नु, त्यो दुईवटामा हमला गरियो भने चाहे मिडियाका क्षेत्रबाट होस् चाहे राजनीतिक क्षेत्रबाट होस्, नेपाली कपडा मैले जो लगाएको छु यो लगाइयो भने अब अपराधी जस्तो भयो, टाइर सुट लगायो भने चाहिँ विधि ऊ चाहिँ खतरा। प्रचण्डले नै पृथ्वीनारायण शाहको जन्मदिनमा राष्ट्रिय एकताको दिवस मनाउँछन्, कहिले तपाईँले कल्पना गर्नुभएको? मेरो आशा के छ भने अहिलेका गृहमन्त्रीज्यूसँग नागरिकता राजधानी प्रकरण पनि उहाँले छानबिन गर्नुहुन्छ, उहाँले आफूलाई उभ्याउनुहुन्छ दुधको पानी र पानीको दुध भने दुनियाँले त्यत्तिकै आरोप लगाउन पाउँदैन, भोलि अदालतमा उहाँले फैसला गर्न दिनुहुन्छ। यो देशको सबभन्दा शक्तिशाली मन्त्रालय छ गृह मन्त्रालय। नमस्कार, हार्दिक स्वागत छ यहाँलाई। नमस्कार। अहिले संसदमा जुन खालको रस्साकसी त्यो परिस्थिति देखिएको छ, एक कोणबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संसदबाट निकास निक्लिँदैन भनेर सडकै तताइरहेको पनि परिस्थिति छ, तर त्यो संसद र यता सडक दुइटैलाई उपयोगको नीति हो अथवा के हो राप्रपाको? ठ्याक्कै म यहीँबाट बुझेको छैन, दुइटा कुरा छ। यो कुरा आज मात्र हामीले भनेको कुरा होइन, 2052 सालमा माओवादीले हतियार उठाउँदै गर्दाखेरि पनि संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो भन्नुभएको थियो माओवादीहरूले। हामीले झन्डै 32-33 वर्ष हामी संसदीय व्यवस्थामा रुमलिरहेका छौँ, जस्तै 2046 सालदेखि अहिलेसम्म राष्ट्रपति आयो होलान् राजा आयो होलान् तर व्यवस्था संसदीय व्यवस्थै हो, हामीले व्यवस्था परिवर्तन गरेको होइन। राजाको ठाउँमा राष्ट्रपति मात्र ल्याएको, अरू तलको व्यवस्था त जिउको त्यही हो, चुनावी प्रक्रिया त्यही हो, प्रधानमन्त्री छान्ने प्रक्रिया त्यही हो, मन्त्री छान्ने प्रक्रिया त्यही हो। अब संसदीय व्यवस्था करिब करिब फेलियरतिर गयो भने हामीले के भन्यौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँ, प्रधानमन्त्री 5 वर्ष फिक्स हुन्छ, ऊ कार्यकारी भएपछि प्रधानमन्त्रीले आफ्नो काम गर्न सक्छ, सांसद बनाऊ, ऐन नियम कानुन बनाउनका लागि सांसद चाहिन्छ, संसद निर्वाचनबाटै आउनुपर्छ भन्ने छैन, समानुपातिक पद्धतिबाट संसद आएर कानुन बनाउने फेरि विज्ञले हो। अब अहिले पनि संविधान अहिले नेपाल हाम्रो कानुनहरू बनाउँदाखेरि कैयौँ सांसदलाई कानुनका दफा पढ्न आउँदैन, आज पनि कैयौँ मान्यजीवहरूलाई विधेयक भनेको के होसम्म आज पनि ज्ञान छैन संसदमा, भने उहाँहरूले चाहिँ कसरी कानुन बनाउनुहुन्छ? त्यो कानुन बनाउनका लागि को जनजाति, को दलित, को ठकुरी, को क्षेत्री, को ब्राह्मण, को राई, को लिम्बू भन्ने आवश्यकता होइन नि त, कानुन बनाउन त विज्ञ चाहिने हो, सरकार चलाउनका लागि, सरकारमा सहभागिता गर्नका लागि त्यो चाहियो होला। त्यो भएको हुनाले यो व्यवस्थाको मोडल खराब छ, फेरि यो व्यवस्था नेपालीको होइन, यो चाहिँ बेलायतको फोटोकपी हो, त्यो भएको हुनाले यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो माग हो। अब सडक आन्दोलन पनि यथास्थितिमा राखिराखेर तपाईँहरूमाथि आक्षेप चाहिँ माओवादी पार्टीका सांसदहरूले कसरी लगाए भने यो व्यवस्था मान्दैनौँ भन्ने तर त्यो व्यवस्थालाई फेरि उपयोग गर्न पनि नछोड्ने भन्ने कोणबाट त्यहाँ संसदमा एक किसिमको रस्साकसी तपाईँलाई नै सम्बन्धित भएर चाहिँ गरेको पनि देखिन्छ, किन त्यो परिस्थिति छ? यस्तो छ, माओवादी चाहिँ प्रजातान्त्रिक होइन, उनीहरू कुनै एकजना व्यक्तिको अन्डरमा चलेर उहाँहरूले काम गर्नुहुन्छ, न सिद्धान्त छ न प्रिन्सिपल छ केही पनि छैन, अनि उहाँले संविधान पढ्नु भएन छ, मैले संविधान भोलिपल्ट दिन पढाएर देखाइदिएको थिएँ, नेपालको संविधान धारा 274 भन्छ यो देशमा गणतन्त्र चाहिन्छ कि चाहिँदैन भन्ने कुरा पनि संसदबाटै निर्णय गर्न सकिन्छ, यो देशमा प्रदेश चाहिन्छ कि चाहिँदैन भन्ने व्यवस्थासम्म त्यसले निर्णय गर्ने पूर्ण अधिकार नेपालको संविधान 2072 धारा 274 दिन्छ। नेपालको संविधानको धारा 103 संसदलाई एउटा विशेष अधिकार दिन्छ, त्यो विशेष अधिकारले के भने संसदमा कुनै पनि मान्छेले बोल्न पाउने अधिकार छ।
अर्को एउटा कुरा के दिन्छ भने संसदमा राजा राष्ट्रपति भनेको असंसदीय भाषा भने नेपालको संसदको नियमावलीले पनि त्यो कुरालाई स्पष्ट पारेछ नेपालीको धारा 67 नियम 67 र नियम 68 ले यो कुरालाई स्पष्ट भनेको छ तर उहाँहरूले संविधानै नपढी कानुनै नपढी उहाँको मनमा जे लाग्यो त्यो बोल्नु भयो त्यसको जवाफ पनि पाउनु भयो र अर्को एउटा कुरा के हो भने यो देशमा यदि यो व्यवस्था गणतन्त्र मान्दिन भन्ने मान्छे बस्न पाउँदैन भने यो देशमा त गणतन्त्रवादी कोही पनि नबसे भयो किनकि यो देश त राजा र जनता मिलेर बनाएको देश हो गणतन्त्रवादी देश त होइन यो देशको निर्माणको प्रक्रिया नै राजा र राजतन्त्र र जनता मिलेर बनाएको हो किन जनता त राजसंस्थामाथि आबद्ध अहिले जसरी जनता गणतन्त्रमा आबद्ध छन् त्यसरी राजसंस्थामा आबद्ध थिए देशको एकीकरणको नेतृत्व पृथ्वीनारायण शाहले लिनुभएको थियो जो मेरो पछाडि हुनुहुन्छ बडा महाराजराज भने अनि के आज हामीले उहाँहरूलाई नेपालमा बस्न पाउँदैनौँ भनेर यदि हामीले भन्यौँ भने त्यो कति सान्दर्भिक हुन्छ मलाई त लाग्छ त्यो सान्दर्भिक त हुँदैन त्यो भएको हुनाले यस्ता भाष्यको निर्माण गर्नु हुँदैन त्यही भएर अध्ययन गर्नु पऱ्यो पढ्नु पऱ्यो अराजक बन्नु भएन त्यो एउटा भाष्य नै हुन्छ मैले त्यो दिन उदाहरण पनि दिएर भने जुन संसद भवनभित्र आज हामी बसेका छौँ जुन संसद भवनभित्र सभामुख बस्नुहुन्छ जुन संसद भवनभित्र माओवादी एमाले काङ्ग्रेस गणतन्त्रवादी हुँ भनेर नारा लाउनेहरू आज बस्नुहुन्छ त्यही संसद राजा वीरेन्द्रले बनाइदिनु भएको कि अब हामीले त्यो संसदभित्र तपाईँ गणतन्त्रवादीहरू बस्न पाउनुहुन्न भन्न पाइन्छ त त्यसो हो भने प्रचण्डजीले पढ्नै पाउनु भएन किनकि राजाले बनाएको स्कुलमा पढ्नु भएको हो त्यसो भने नपढ भन्न पाइन्छ पाइँदैनन् त्रिभुवन विमानस्थलबाट तिमीहरू नउड भन्न पाइन्छ त्रिभुवन विश्वविद्यालयमा नपढ भन्न पाइन्छ गाउँका अहिले पनि नेपालको 35,000-37,000 विद्यालयमध्ये 35,000-भन्दाको बढी विद्यालय राज संस्थाको पालामा बनेका छन् ती विद्यालयमा तिमीहरू नपढ भन्न पाइन्छ नेपालका जति पनि ठुला अस्पताल छन् सबै राज संस्थाको पालामा बनेका छन् जस्तो टिचिङ वीर होइन पाटन क्षेत्रीय अस्पताल अञ्चल अस्पताल जस्तो जुम्लामा पनि कर्णाली अञ्चल अस्पताल थियो जिल्ला अस्पतालहरू यी सबै राज संस्थाको पालामा बनेका छन् के आज गणतन्त्रवादीलाई त्यहाँ उपचार नगर भन्न पाइन्छ पाइँदैन नि त त्यसो भने त राजमार्गमा नगुडे पनि भयो नेपालको सबभन्दा ठुलो सडक राजा महेन्द्रले बनाउनु भएको छ राज संस्थाका पालामा बनेको छ अब त्यो सडकबाट तपाईँहरू अहिले राजा मान्नुहुन्न त्यही भएर यो सडकबाट नगुड भन्न पाइन्छ लोकमार्ग भन्नु पनि उहाँहरूले त राजमार्गलाई होइन पछि यसो अब त्यो नाम त यसो गरे भयो नाम त भोलि यसो त्रिभुवन विमानस्थलको नाम चाहिँ प्रचण्ड विमानस्थल राखे पनि भइगयो त नामले के फरक पर्छ त्यो भएको हुनाले मैले यति भन्न खोजेको कुनै एउटाले अर्को विचार मान्दैन भने त्यो विचारको कदर गर्नु हुँदैन भन्ने मान्यता राम्रो होइन हामीले फरक विचार फरक धारणा सबैको विचारको सम्मान गर्नुपर्छ आजको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएका विचार नीति र सिद्धान्त जो छन् त्यो अहिले संसदमा रहेका अन्य राजनीतिक दलहरूको भन्दा नितान्त रूपमा फरक छ त्यो संसदमा विश्वासको मत माग्ने क्रममा अब सत्ता घटक प्रमुख दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत अब पुरानो धारमा फर्किन सकिँदैन भन्ने खालको अभिव्यक्ति दिनुभयो अलि अगाडिदेखि नै उहाँ त राज संस्थासँग अलिक बढी नै रिगिड टाइपको पनि देखिनु भएको छ कहिले नरीखुट्टा लिएर चाहिँ फुक्न हिँडिरहेका छन् आर्यघाटमा सेलाइसकेको संस्थालाई भ्युताउन हिँडिरहेका छन् यो खालका अभिव्यक्तिहरू उहाँले दिइराख्नु भएको छ एउटा ठ्याक्कै बताइदिनु त हजुर हाम्रो पुस्ताको नेता भएको कारणले हाम्रो पुस्तालाई राज संस्था किन जरुरी छ जति पनि युवाहरू छन् ती सबै विदेशमा छन् कतिलाई राज संस्था चाहिन्छ भन्छन् कतिले राज संस्था जरुरी छैन भन्ने छ यहाँ जे पढाइन्छ जे ज्ञान गुण दिइन्छ तलबाट त्यो चाहिँ गणतान्त्रिक व्यवस्था यो व्यवस्थै ठिक छ भन्ने कोणबाट लगिन्छ हजुरको बुझाइ र नेताहरूले अहिले दिइरहेको यो वाक्य योसँग रिलेटेड भएर ठ्याक्कै बताइदिनु त आज जनताले बुझ्ने भाषामा हो हामीले सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले जो कुरा बोल्नुभयो हामीले पुरानोतिर फर्किने भनेकै छैन शासन गर्ने हामीले राजा खोजेकै छैन हामीलाई त अभिभावकका लागि राजसंस्था चाहिएको बास त्यसो भए त किन राजा ज्ञानेन्द्र चाहियो रामचन्द्र छँदै छन् नि भन्ने पनि उहाँको अभिव्यक्ति आयो नि यस प्रकारले हुँदैन जस्तो रामचन्द्र देशको सबैको राष्ट्रिय सबैको सामूहिक व्यक्ति होइन उहाँ काङ्ग्रेसको कार्यकर्ता हो र काङ्ग्रेसको नेता हो उहाँ र राष्ट्रपति व्यवस्था के हुन्छ भने राष्ट्रिय एकता बलियो गर्न सक्दैन राष्ट्रपति व्यवस्थाले मुलुकलाई राष्ट्रिय एकताका रूपमा सूत्रबद्ध गर्न सक्दैन
जस्तो ज्वलन्त उदाहरणका लागि पुरानो भिडियो गएर तपाईँले हेर्नुभयो भने विदेशका अमेरिका युरोपका राजदूतहरू त्यहाँका प्रधानमन्त्रीहरू त्यहाँका राष्ट्रपतिहरू हाम्रो राजाका अगाडि शिर झुकाएर नमस्कार गर्थे। त्यति मात्र होइन, संयुक्त राष्ट्रसङ्घमा स्वयं राजा महेन्द्र उपस्थित हुँदा संयुक्त राष्ट्रसङ्घका महासचिवले शिर निउराएर झुकेपछि मात्र त्यो सभाको बैठक सुरु हुन्थ्यो, जो भिडियो अहिले युट्युबमा छ। तर आज मेरो देशको राष्ट्रपति या प्रधानमन्त्री त्यहाँ संयुक्त राष्ट्रसङ्घमा गयो भने हाम्रो देशको प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको महासचिवका अगाडि शिर झुकाउनुपर्छ, त्यसपछि मात्र त्यो बैठक सुरु हुन्छ। कति फरक छ। राष्ट्रिय एकताका लागि राजसंस्था चाहिएको हो। राजसंस्था राष्ट्रिय सुरक्षाका लागि चाहियो, अन्तर्राष्ट्रिय स्तरमा नेपालको महत्त्वको लागि चाहिएको। अब एकता, राष्ट्रिय एकता कसरी? राजा सबको साझा हुन्छ, राजा त कुनै पार्टीको हुँदैन, कुनै दलको हुँदैन, तर एकपटक भइसकेपछि ऊ साझा हुन्छ। त्यही भएर त अहिले विश्वका सबभन्दा धनी देशहरूले पनि राजा मानिरहेछन् नि त। जस्तो अस्ट्रेलियाले आफ्नो देशभन्दा 12,000 माइल टाढा भएको बेलायतको राजालाई राजा मान्नुपर्ने कारण के? झन्डै 14-15,000 माइल टाढा भएको अन्य देशहरूले राजसंस्था मानिरहेछन् बेलायतको किन? झन्डै कति दूरी टाढा रहेको क्यानाडाले बेलायतको राजालाई राजा मान्नुपर्ने कारण के? जबकि देश पनि अलग हो। त्यहाँ के हुन्छ भने राष्ट्रिय एकता हुन्छ, त्यहाँ राष्ट्रियताको महत्त्व हुन्छ। विदेशी देशी तत्त्वहरूले राजसंस्थाका अगाडि खेल्न सक्दैन, त्यो भएको हुनाले राजसंस्थामा आएको। तर शासन गर्ने त जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी, यो त गणतान्त्रिक व्यवस्थाभन्दा पनि उत्तम भयो। अहिलेको व्यवस्थामा के जनताले भोट हालेको हो त हाम्रो प्रधानमन्त्रीलाई? यदि साँच्चै गणतान्त्रिक व्यवस्थामा जाने हो भने त यो त गणतन्त्र होइन नि त। गणतान्त्रिक व्यवस्थामा त आफ्नो देशको कार्यकारी प्रमुख चाहिँ जनताले चुन्न पाउने हो नि त। के जनताले चुनेका हुन् त? देशैभरिका जनताले माओवादीलाई यो वर्ष सरकारमा पुर्याउनु हुँदैन भनेर 11% भोट दिए। माओवादीभन्दा बाहिर कति दिए? झन्डै 99% भोट दिए। 89% भोट भएका मान्छे आज सडकमा छन्। 11% भोट लिएको मान्छेले यो देशको प्रधानमन्त्री चलाइरहेछ जनताको मतको विरुद्धमा भने, अनि यो व्यवस्था कसरी उत्तम र साँच्चै गणतान्त्रिक हुन सक्छ? त्यसको त्यो त के हो भने हिजो राप्रपा पनि त लागेकै हो नि, फेरि त्यसको टेको दिनलाई चाहिँ होइन। यो तपाईँले भन्न सक्नुभयो, पाइन्छ राप्रपा संसदमा चुनावै लडिराखेको छ त, चुनावै नलड भन्नुहोला तपाईँहरूले, तपाईँको प्रश्नको जवाफै दिनुपर्छ, जस्तो जवाब क्वेसन सोध्नुभयो त्यस्तै जवाब दिनुपर्छ भन्ने मलाई छैन, यथार्थमा जाने कुरा हो। र अर्को एउटा कुरा चाहिँ के हो भने, यसमा जबरजस्त कुरा के हो भने, जस्तो अर्को एउटा कुरा के भन्नुहुन्छ भने, उहाँहरूले परिवारवादका लागि राजसंस्था ठिक होइन भन्नुहुन्छ। गणतान्त्रिक नेपालको पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको त पुरै परिवारवादमा हुनुहुन्छ। केपी शर्मा ओलीका सन्तानहरू छोराछोरी उहाँहरू भइदिए उहाँ पुरै परिवारवादमा लाग्नुहुन्थ्यो होला, उहाँ त अब छोराछोरी जन्माउन नसक्ने भएको हुनाले हो। शेरबहादुर देवाजीले आफ्ना छोराछोरी श्रीमतीसम्म परिवारवादमा लागिसक्नुभयो भने यो कुरा पनि फेल भयो। राष्ट्रिय एकताका लागि, राष्ट्रिय सुरक्षाका लागि राजसंस्था आवश्यक हो, तर शासन गर्ने होइन भन्दाखेरि यो कसरी पुरानो हुनसक्छ? त्यो भएको हुनाले यो व्यवस्था अनुसार यदि हामी गयौँ भने जुनसुकै नयाँ मान्छे आए पनि हो अहिले तपाईँलाई तितो लाग्ला, तर देश विकास हुँदैन। किन हुँदैन भने प्रधानमन्त्रीले पनि खुलेर काम गर्न सक्नुहुन्न, किनकि आज प्रधानमन्त्री पद जान्छ कि भोलि जान्छ। उदाहरणको लागि अहिलेका प्रचण्डजीलाई हेर्नुहोस् त, उहाँको बहुमत थियो, उहाँ स्थायी रूपमा पाउँथ्यो, तर उहाँले एकैछिन समीकरण चेन्ज गर्नु, किनभने उहाँ प्रधानमन्त्री प्रचण्डको निर्देशनमा भएकै होइन, उहाँलाई विदेशीले चलाएर त्यसलाई परिवर्तन गरिदिनु। नत्र भने के खाँचो थियो? उहाँ चाहिँ शक्तिशाली पनि हुनुहुन्थ्यो, उहाँ बहुमतमा हुनुहुन्थ्यो, झन्डै 270 बढी मान्छेहरूको उहाँलाई समर्थन थियो, 270 भन्दा बढी, त्यत्रो काङ्ग्रेसको समर्थन थियो, त्यत्रो अरू दलको समर्थन थियो, तर पनि उहाँले समीकरण चेन्ज गर्नु किन? उहाँले विदेशीको इसारामा सरकार चलाउनुहुन्छ, जस्तो को विदेशीलाई के कुरा चित्त बुझेन अनि उसले चेन्ज गर्यो, भोलि म गए पनि त्यस्तै हो, अर्को गए पनि त्यस्तै हो, किनकि यो व्यवस्थाको दोषी हो। तर राजसंस्था भयो भने विदेशीले खेल्न पाउँदैन, किनभने हिजो पनि खेलेको थिएन। त्यसभित्र पनि देशलाई सोच्ने, देशवासीलाई सोच्ने राजा आइदियो भनेदेखि पो त्यो राजाले नियतमा राजाले कहिले पनि देशभन्दा बाहिर सोच्दैन,
तब आज सुन्न भयो होला हैन विश्वविद्यालयकै विमानस्थल आफ्नो विमानस्थल र आफ्नो प्लेन थियो थाहा छ थाहा छैन हो किन थाहा छैन भने तपाई त पढे लेखे मान्छे किन तपाईले त इतिहास पढाइदैन इतिहास नै विदेशीले लेख्ने गर्छन् नेपाल जस्तै सुइचाटार भन्ने थाहा छ अहिले हजुर त्यहाँ हाम्रो अर्को विमानस्थल थियो थाहा छ कसको लागि अमेरिकनको लागि खम्बा विरुद्ध गरे अमेरिकनले तिब्बतीहरूलाई ल्याएर चीनका विरुद्ध प्रयोग गरे राजा वीरेन्द्रले त्यसलाई दबाइदिनु भयो अनि त्यसपछि के भयो नेपालमा त्यो अहिले कहीँ पढाइ हुन्छ त्यो त नेपालको सबभन्दा ठुलो राष्ट्रवाद हो नि त विदेशीहरूलाई आफ्नो देशमा गलत काम गर्न नदिए कहीँ पढाइ हुन्छ हुँदैन त्यही भएर हामीले तपाईँले राजाका बारेमा भ्रम सिर्जना गरिन्छ जस्तै उदाहरणका लागि अस्ति चितवनमा पारा सरकार जाँदै नगएको कुरामा पनि गयो भनेर एउटा लेखिदियो त्यसलाई न्युज बनाएर लेखिदियो जब त्यो अप्रमाणित भएपछि तपाईँले कसरी त्यसलाई सत्य मान्ने त्यसो हो भने यो कस्तो छ भने भ्रमको खेती गरे बापत डलर आउँछ विदेशमा नेपालमा दुईवटा चिजमा कसैले हमला गरे भने त्यसलाई डलर आउँछ एउटा राजालाई हमला गर्नु पऱ्यो एउटा हिन्दू राष्ट्र बुद्ध र किराँतको वैदिक सनातनमाथि हमला गर्नु पऱ्यो यो दुईवटामा हमला गरियो भने चाहे मिडियाका क्षेत्रबाट होस् चाहे राजनीतिक क्षेत्रबाट होस् नेपाली कपडा मैले जो लगाएको छु यो लगाइयो भने अब अपराधी जस्तो भयो टाइर सुट लगायो भने चाहिँ विदेश ऊ चाहिँ खतरा मान्छे भयो यो भाष्य निर्माण हुँदै गयो ल भन्नु न राजा र ऊ भनेको के हो भने यो गलत भाष्यको निर्माण गर्दै पढाइ गर्दै गएपछि त्यो हुन्छ जस्तै उदाहरणका लागि ज्ञानेन्द्र शाहलाई अहिले पनि दाई माऱ्यो भनिदिन्छ दाई माऱ्यो भने नेपालमा बस्छ नि त दाई मार्नेले अनि जनता मार्न सक्दैन 62-63 सालको आन्दोलनमा गोली ठोकेर मारिदिए भइदिए भए यिनको सत्ता आउँथ्यो सत्ता सुम्पिदिए होइन शान्तिपूर्ण रूप के गर्न सक्ने हैसियत थियो यिनीहरू सेना उहाँकै थियो पुलिस उहाँकै थियो हो यस्तो गलत भाष्यको निर्माण गर्दै गइयो कि अनि त्यो गलत भाष्य निर्माण गर्दै गएपछि पहिला पहिला के भने स्विजरल्यान्डमा पैसा छ भन्थे कहाँ भन्थे अन्त सत्ताहरूकै छ त सरकारकै छ ल्याए भइगयो त कहीँ देखियो त देखिएन त्यो भएको हुनाले राजाले के गर्छ भने आफ्नो देशलाई परिवार जस्तो आफ्नो जमिन जस्तो आफ्नो माटो जस्तो माया गर्छ नेताले चाहिँ के गर्छ भाडामा बसेको घर जसरी प्रयोग गर्छ अब अहिले जान्नुहोस् जति नयाँका साथी हो मन्त्री पाउँदासम्म सबै ठिक मन्त्री पाएको भोल्टाइदिनु बेठिक तर राजालाई त न मन्त्री हुन्छ न केही हुन्छ न राजा हुनु पनि छैन गद्दी नलगाए पनि त यो देशमै बसेर सेवा गरिरहेछ हो त्यो फरक हुन्छ यो राजा ल्याउने पाटोमा पनि यो जस्तो होइन अब यो विषयवस्तु अलिक परिवर्तन गरौँ फरक फरक हिसाबका चाहिँ टोकरी जस्तो अब दुर्गा प्रसाईको छुट्टै मुभमेन्ट केशरबहादुर विष्टजीहरूको छुट्टै मुभमेन्ट आजै राष्ट्रिय प्रजातन्त्र पार्टीले छुट्टै मुभमेन्ट चलायो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले यो फरक फरक खालको किन छ र किन एक ठाउँमा आएर एक रूपमा चाहिँ त्यो होइन अझै फरक फरक हुनुपर्छ कारण किनभने जति शक्ति बढ्दै जान्छ त्यति बन्दै जाने भोलि माओवादीले नै राजा बोक्नुपर्ने हुनसक्छ कि त्यो खालको सम्भावना छ सम्भावना देश चाहिएन अनि प्रचण्डजीको हिजो भाषण सुन्नु भएन उहाँ त रुन मात्र नसके नि हिजो होइन बरु म प्रधानमन्त्री छोडिदिन्छु मलाई नहेप भन्नुभयो कति डर होला बिचारालाई हेर्नुहोस् त विदेशीले आज प्रधानमन्त्री हिजो काङ्ग्रेसमा मिल्नु भने मिल्नु भयो अनि एमालेसँग मिल भन्नुभयो फेरि मिले बिचरा विदेशीले कति प्रेसर गरिरहेको छ उहाँलाई सम्झिनु त एक फेरि बिबीले भन्नुभएको थियो नि इन्डिया कि महारानी मान्नुभन्दा म नेपालको राजा मान्छु भनेर बिपी चाहिँ मेलमिलाको नीति ल्याएर नेपाल आउनुभएको होइन इन्दिरा गान्धीले बिपीलाई तपाईँको पुरै घरमा पालेको पाल्तु जनावर जसरी प्रयोग गर्न सुरु गर्नुभयो अनि बिपीले के गरिदिनु भयो म इन्डियाकी महारानी मान्नुभन्दा म मेरो देशको राजा मान्छु भनेर फर्किया होइन त्यो भएको हुनाले हो र अर्को एउटा कुरो के हो भने कसैलाई चित्त नबुझ्ला नबुझ्नुपर्ने कारण छ विशेष गरेर राजा नमान्ने समूह दुई प्रकारको छ एउटा हतियार बोकेर जसले भ्रमको खेती गरेर बिचराहरू मरे घाइते भए आफै बमान्न गए आफै गोली खाए अझ दोष नै राजालाई लाग्यो फेरि परली चौकी हान्न को गएको पुलिस आर्मीहरू मारिदियो अर्का चौकी हान्न गएपछि उताबाट गोली हान्छ त त्यो त संसारभरि हुन्छ अहिले पनि
यहाँ बानेसर पुलिस चौकी छ गएर तपाईँ 20-25 जना गएर ड्रममा हमला गर्नु त उताबाट गोली हाल्छ त अनि घाइतेपछि राजाले हामीलाई गोली हाल्यो भने कस्तो गलत भाषाको निर्माण गर्छन् है मैले त्यो र अर्को चाहिँ डलरवादीहरूले मन पराउँदैन अब डलरवादीबाट ती परिचालित भएर परिचालित गरिए तर उनीहरूको दोष छैन उनीहरूको दोष छैन किन दोष छैन उनीहरूलाई चाहिँ प्रयोग गरियो ती प्रयोग भएका पात्रहरू जो थिए हिजो जो जसरी उनीहरू एक ठाउँमा रहेर चाहिँ आए अब आजको दिनमा तपाईँलाई लाग्छ कि हाम्रो पुस्तामा हामीले फेरि नेपालमा राष्ट्र स्थापना भएको देख्न सक्छौँ होइन यो देश र मुलुकको हित चाहिन्छ भने देख्नुपर्छ जस्तै हाम्रो पासपोर्ट कति कमजोर भयो सम्झिनुहोस् त अस्ति एकजना दुबईमा गएको एकजना दाजुले भनेको भिडियो मैले हेरेको थिएँ पहिला उहाँ दुबई जानुहुन्थ्यो अरे क्या पहिला पनि उहाँको पासपोर्ट हेर्दाखेरि चाहिँ दुबईको पुलिसले के भन्थ्यो अरे थाहा छ किङडम अफ नेपाल रोयल किङडम अफ नेपाल भन्यो भने उहाँलाई त्यहाँको प्रहरीले गर्ने व्यवहारै फरक थियो अरे अहिले यसो हेर्दाखेरि फेडरल नेपाल भनेर हेऱ्यो भने गणतान्त्रिक नेपाल सङ्घीय गणतान्त्रिक नेपाल हेऱ्यो भने लाइन लाग भन्छ अरे क्या हाम्रो पासपोर्ट कति कमजोर भयो अहिले हाम्रो पासपोर्ट संसारका सबभन्दा गरिब देशको सूचीमा पर्छ हाम्रो देशको अर्थव्यवस्था एसियाको सबभन्दा गरिब देश हो नेपाल 2024 सालमा गएर तपाईँले डाटा अहिले केलाएर हेर्नुहोस् एसियाका 3 धनी देशभित्र नेपाल पर्थ्यो भारतभन्दा हाम्रो आर्थिक उन्नति अगाडि थियो उदाहरणका लागि चढा जानु पर्दा 2024 सालमा डलरको रेट र नेपाली करेन्सीको रेट हेर्नुहोस् न झन्डै $1 = 28 रुपियाँ छ आज $1 = 132 पुग्न जो भएको हुनाले राष्ट्रिय एकताका लागि हो मेरो आवश्यकता होइन नेपालको आवश्यकता रापरवाको आवश्यकता होइन कुनै दलको कुनै समूहको आवश्यकता होइन सिङ्गुर नेपालको आवश्यकता हो तर अब यहाँले दिनुभएको तर्कमा म सहमत छु तर एउटा विषय चाहिँ त्यहाँ खोपीमा राखिराख्ने राजा आउँदै गर्दाखेरि अहिले जुन खालको व्यथिति जुन खालको नेपालीहरूमा एक किसिमको भनौँ न यो कुनै पनि कुरालाई नियमबद्ध रूपमा नमान्ने अलिकति मपाइत्तो जुन हिसाबले हाबी हुँदै गएको छ त्यो परिस्थितिमा कसरी सुधार आउन सक्छ जनताबाट निर्वाचित गर्ने 5 वर्षका लागि फिक्स एकपटक कसैले पामले जितेर आयो भने ऊ फिक्स भयो क्या अहिले त कि त काम गर्छ कि त 5 वर्षपछि फलाफल हुन्छ अहिलेको जस्तो हरेक महिना सरकार परिवर्तन गर्नुपर्ने भन्नु यो माग त त्यति बेलाका केही राजनीतिक दलहरूले राप्रपाको पनि घोषणा पत्रमा थियो एमाले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नै भन्दै थियो माओवादी त अझ एक राष्ट्रपति नै चाहियो पनि भन्दै थियो काङ्ग्रेसले नमानेको परिस्थिति हो र त्यो राजनीतिक दलहरूले नमानुन्जेलसम्म अथवा भनौँ दुई तिहाई नआएसम्म त्यो परिस्थितिसम्म त पुग्न सक्ने अवस्था छैन फेरि आज दुई तिहाई आएर पनि हुँदैन विदेशीको डलर खाएका दलहरूले कसरी गर्छन् यो त विदेशीले ल्याइदिए व्यवस्था विदेशीलाई खेल्न सजिलो छ यो देशको गृहमन्त्री को बनाउने भन्ने कुरा निर्णय चाहिँ अहिले कसले गर्छन् राजदूतावासमा हुन्छ कहाँ आइजिपी नै कसलाई बनाऊ भनेर गृहमन्त्रीले सोध्न जानु पर्दो रहेछ पुस्तकमै आइसकेको छ भनेपछि अब यस्तो देशमा अनि राष्ट्रियताको कुरा र अनि देशको सुरक्षित हुन्छ त राजा फालेर यिनीहरू ठुलै काम गर्ने भन्ठाने विदेशीका एउटा सामान्य कर्मचारी यिनको राजा भनेर आइदिए कति आपत छ प्रचण्डलाई सम्झिनुहोस् त विचार बडा आपत छ फेरि यथास्थितिमा उता जान सकिँदैन यो चाहिँ जे 62-63 सेट गरेको थियो 3 एजेन्डा धर्मनिरपेक्षता गणतन्त्र र सङ्घीयता तपाईँ 3 बाहिर जान सकिँदैन भन्न थाले नि तपाईँ कति पढ्नु भएको छ कति वर्ष पढ्नुभयो उमेर म 35 वर्ष भने तपाईँ 62-63 सालमा ठुलै मान्छे हुनुहुन्थ्यो 35 भनेपछि मेबी 14-15 वर्षको हुनुहुन्थ्यो 62-63 आन्दोलनको बेला धर्मनिरपेक्षताको बारेमा कहीँ नारा लागेको सुन्नुभएको थियो लागेको थिएन अनि अहिले तपाईँ मान्दै हुनुहुन्छ होइन यो आन्दोलनले ल्याएको कुरो हो नि किनकि तपाईँलाई त्यही रटाइहाल्छ नि त 62-63 सालको कहीँ कतै कुरा धर्मनिरपेक्षता गर्ने भन्ने थियो थिएन 62-63 सालमा कहीँ कतै सङ्घीयता ल्याएर प्रदेश बनाउने भन्ने कुरो थियो थिएन 62-63मा राजा फाल्ने भन्ने कुरो कहीँ उठाएको थियो आन्दोलनमा थियो सक्रिय राजतन्त्रको अन्त्य भन्ने थियो सक्रिय राजसंस्थाको अन्त्य संसदको पुनःस्थापना भन्ने थियो संसदको पुनःस्थापना भनेको राजसंस्था फाल्ने होइन नि अब तपाईँ नियमअनुसार जानुहोस् त 62-63 साल वैशाख 11 गते पुनःस्थापित गरेको संसदले राजा ज्ञानेन्द्रले पुनःस्थापित गर्नुभएको संसदले यदि राजसंस्था फालेको भइदियो भने त्यो पनि के हुन्थ्यो वैध हुन्थ्यो
या जनता को जनमत संग्रह गरेर फालेको भइदिए भने त्यो पनि वैध हुन्थ्यो भने या आन्दोलनले फालेको भइदिए भने त्यो पनि वैध हुन्थ्यो 2063 साल वैशाख 11 गते यो देशमा आन्दोलन सफल हुन्छ संसदको पुनः स्थापना हुन्छ तर राजसंस्था कहिले जान्छ 2065 साल जेठ 14 गते जान्छ जेठ 15 गते अनि के नेपाली जनताले राजसंस्था फाल्या हो कि नेपाली जनताको जनमतले फालेको हो कि नेपाली जनताको सडक आन्दोलनले फालेको हो होइन यो त विदेशीको डलर खाएर एबिसिडी लेख्न नजान्ने आफ्नो नामसँग सिग्नेचर गर्न नजान्ने गाउँघरतिरका भेडालाई संसदमा होलेर जसको मुद्दा राजसंस्था फाल्ने भनेर जनता कहाँ भोट माग्न पनि गएको थिएन त्यही भएर गिरिजाप्रसाद कोइरालाले राजसंस्था चाहिन्छ हामीले गलत गर्दैछौँ बेबिकिङ चाहिन्छ भनेर भन्नु पनि भएको थिएन उहाँ पछिसम्म त्यसको अवधारणमा हुनुहुन्थ्यो त्यो भएको कारणले गर्दा यो राजसंस्था वैधानिक रूपमा नेपालबाट फालिएकै छैन त्यसो भए वैधानिक तौरबाटै पुनस्थापना हुन सक्ने बाटो चाहिँ कुन छ त केही गर्नु पर्दैन अहिले माओवादीसँग कति छ जम्मा 32 सिटले मात्र हो राजसंस्था नमान्ने अरू त सबै राजा मानेर आएका हुन् अब यो नयाँ घन्टी पार्टीले मान्छ कि मान्दैन भन्ने अर्को कुरा हो अब घन्टी पार्टी धर्म मान्नेलाई अझ हिन्दू धर्म मान्नेलाई राजसभामा ठाउँ छैन भन्न थालिसके त्यही अब त्यो भए हुनाले नयाँ माओवादी भयो साथीहरू होइन अब त्यो त अब के हो भोलिको कुरा होला अब उनीहरूको धार क्लियर छैन सोडिङ माग्लेहरू मनिष झाहरू चाहिँ राजसंस्था र हिन्दू राष्ट्रको विरुद्धमा छन् हो सुविधा गौतमहरू र विराज भक्तहरू चाहिँ राजा चाहिन्छ राजसंस्था र हिन्दू राष्ट्र चाहिन्छ भन्ने पक्षमा छन् त्यही भएर सुवितालाई बिचरा पेल्या पेले पनि छन् होइन त्यो भोलि उहाँहरू के त क्लियर होला उहाँहरूको पार्टीको कुरा हो त्यो तर 78 सिट भएको एमाले पनि त राजा माने हो हिजो तर त्यही पार्टीका अध्यक्ष अघि पनि चर्चा गर्ने सबभन्दा बढी रिगेट सबभन्दा बढी राजसंस्थाको चाहिँ नि विरोध गर्नेमा देखिरहेको छ राजाको पालाको टिका लगाएरै उहाँ गृहमन्त्री बन्यो भने राजाकै गृहमन्त्री भने त्यो उहाँले राजाको विरुद्धमा जता ठुक्रो गर्नु सुहाउँदैन मदन उहाँकै पार्टी राजाकै पालामा प्रधानमन्त्री बन्यो भने त राजाले नै शपथ खुवायो भने त उहाँलाई उहाँको प्रधानमन्त्रीलाई भरतमोहन अधिकारीलाई मनमोहन अधिकारीलाई तर उहाँले ठुलो कुरा गर्नु सुहाउँदैन केपी ओलीले मान्नुहुन्न त के भयो त केपी ओली पार्टी अध्यक्षबाट हट्नुहुन्छ अर्कोले मान्छ व्यक्तिसँगको कुरा होइन उहाँको पार्टीको सिद्धान्तसँग कुरा हो 78-89 सिट ल्याएको काङ्ग्रेसले पनि राजा मान्छ धर्मको त उसले भने योजना 90-78 कति भयो अनि 14 हामी कति भयो जोड्नुहोस् त एकछिन होइन जोडिराख्नै पर्यो त्यसरी मिल्ने साथै त अटोमेटिकली दुई त तपाईँले सोच्नु भएको थियो कहिले जीवनमा प्रचण्डले नै पृथ्वीनारायण शाहको जन्मदिनमा राष्ट्रिय एकताको दिवस मनाउँछन् कहिले तपाईँले कल्पना गर्नुभएको थियो अनि भन्नु न हो थियो या थिएन थिएन तर अहिले प्रचण्डजीले पुष 27 गते राष्ट्रिय एकता दिवस मनाउनु पनि पर्यो गोर्खामा गएर चुनाव लड्नुभयो म शालिग बनाउँछु समेत भन्नु भने हिजो त्यति मात्र शालिग पृथ्वी जयन्तीको दिनमा याद छ तपाईँलाई हामीले भोज गरेको कार्यक्रममा उहाँ आउनुभएको थियो उहाँले फुलको माला लगेर के गर्नुभयो अर्पण गर्नुभयो तर तिनै पृथ्वीनारायण शाह सामान्त हुन् भनेर नेपाली 17,000 मान्छे उहाँले मारे होइन हतियार बोकेर जङ्गल गए हो कि भने परिवर्तन भयो नि हो अहिले रापरवालाई बढी चाहिँदैन 40 सिट मात्र देऊ त तिमीहरूलाई प्रधानमन्त्री दिन्छु भने चाहिँ भोलिबाट राजा भोगिहाल्छन् यिनीहरू त्यो भएको भने सजिलो बाटो देखाएको छु त्यसो भए हाम्रै पालामा राजसंस्थाको पुनस्थापना सम्भावना छ भएन भने त देश कङ्गाल भइगयो त कति कङ्गाल बनाउँछ हो साथीहरू कति विदेशीको बेल्चा हान्छौ कति खाडीमा काम गर्छौ कति अर्काहरूको कोसा मोल्छौ माता भन्थ्यौँ हामीले नेपाली दिदीबहिनीहरूलाई होइन देवी भन्छौँ होइन सरस्वती भन्छौँ होइन लक्ष्मी भन्छौँ नि हाम्रा दिदीबहिनीलाई अहिले हामीले बोल्ने त्यही हो नि हामीले अहिले पनि हाम्रो गोडा र खुट्टा कहीँ लाग्यो भने राम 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 शिव शिव भन्ने दिदीबहिनीको पाउमा ढोक गर्छौँ तर आज तिनै दिदीबहिनीहरू एउटा अरबीको घरमा पोसा लाउने र एउटा नोकरको काम गर्छन् तिनले पठाएको पैसाबाट यो देशको प्रधानमन्त्री चल्छ अझ तपाईँहरूको इज्जत लाग्दैन शरम लाग्दैन अझ यो व्यवस्था उत्तम भन्ने त सिर्फ मैले भने त लाटाका देशमा गणतन्त्री जस्तो भएन एउटा कुरो थाहा छ वेश्यावृद्धि गर्नेहरूले श्रीमतीलाई बेच्यो भने आज वाह कति धेरै श्रीमती मैले बेचेँ भनेर खुसी हुन्छ अरे के अब त्यो श्रीमती बेच्नेलाई त त्यो त सफलता जस्तो भयो तर इज्जतमा हेर्ने भने त संसारको सबभन्दा नामर्द र सकिएको मान्छे त्यो होइन र
अझै यो देशको अवस्था यस्तो हुँदासम्म अझै गणतन्त्र ठिक बन्ने त विदेशीको दास बाहेक राष्ट्रवादीले त भन्नै सक्दैन। ल गणतन्त्र यो अझ सङ्घीय प्रणालीमा पनि र सङ्घ पनि नमान्ने भन्ने कोणबाट जाँदै गर्दा ल अलि अगाडिका कुरा त छोडौँ, अलिक पछिल्लो समय कोशी प्रदेशमा जति बेला समस्याहरू लफडाहरू सुरुवात भयो, राप्रपा चाहिँ सङ्घीयता चाहिँदैन भन्छ, तर त्यो यसो सभामुखको पद दियो भनेदेखि दौडेर गएर त्यहाँ चाहिँ खाइहाल्छ भन्ने कोणबाट आलोचनात्मक रूपमा त आएकै विषय। राजनीति गर्ने मान्छे हो, आलोचना पनि हुन्छ समर्थन पनि हुन्छ, आलोचनाबाट डराउनु हुँदैन। अब हामीले फिल्म खेलेका त होइन नि त सबैले ओ आऊ गर्नलाई। अब हाम्रो जुन सिद्धान्त मान्नुहुन्न उहाँले त विरोध गरिहाल्नुहुन्छ। अहिले पनि तपाईँको यही भिडियोको तल कमेन्ट हेर्नु, यसो भित्र हेर्नु, अब यसो तपाईँको हाम्रो विचारसँग असहमत हुनेले विरोध गरिहाल्नुहुन्छ। अब म्याक्सिमम् हेर्ने हो भनेपछि अब विदेशीको डलर खानेहरूले त त्यो पागल जस्तो हुनुहुन्छ उहाँहरू। अब उहाँहरूको त पुरा डलर रोकिन्छ, भोलि सब रोकिन्छ, दोधारे चरित्र जस्तो भयो होइन नि। भोलि त्यही सभामुखले सभामुखको कुर्सीमा बसेर आजबाट कोशी प्रदेश खारेज गर्छौँ भनेर घोषणाहरू के हुन्छ? त्यसलाई दुइटै हिसाबबाट प्रयोग गर्न सकिन्छ नि होइन? त्यहीलाई कार्यान्वयन गरेर पदै खानका लागि गएर चुप लगाएर बस्यो भनेपछि तपाईँले कम्प्लेन गर्न पाइयो। तर त्यही सभामुखले भोलि कोशी प्रदेश त काम रहेनछ आजबाट म खारेज गर्छु भनेर सभामुखले प्रदेश खारेज गरिदिए प्रदेश सक्यो त्यो गर्ने प्रयोजन साथ त्यहाँ बस्नुभएको भनेर बुझाइ गर्नु पऱ्यो। त्यो गरिएन भने त राप्रपामा किन बस्ने, किन राप्रपाले तपाईँको प्रदेश सभामुख खाने त? रणनीति त होला नि त, ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति त होला नि त माओवादीको भाषा। अब मैले यति भने, अरू सबै रणनीति तपाईँको मिडियामा बोल्नुपर्छ भन्ने नि छैन। खै त्यसो भए अब रणनीतिक रूपमा जाँदै गर्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक तताउँदै पनि गर्दै गरेको, पछिल्लो समय भदौको 27 गते गऱ्यो, तत्पश्चात हालसालै अलि अगाडि पनि गऱ्यो, तर त्यो छिटपुट रूपमा गरिने यस्ता गतिविधि र के याद छ? 62-63 सालको आन्दोलनभन्दा अगाडि गिर्जा प्रसाद कोइराला जम्मा 25-20 जना मान्छे लिएर निरन्तर 2 महिनासम्म त्यहाँ रत्न पार्कमा उहाँहरू जम्मा भइराख्नुहुन्छ। रत्न पार्कमा प्याक पनि हुँदैन थियो, जम्मा 20-25 जना हुन्थ्यो, देशको 5 पटक पुवा पादन भइसकेको मान्छे, नेपालको सबभन्दा ठुलो पार्टीको सभापति हो, सबैले हाँस्थे। पछि त्यही आन्दोलनले तपाईँको देशमा सिर्जना गर्यो। हामी त अहिले पनि सडकमा 4,000, 5,000, 10,000, 20,000, 25,000 मान्छे छ। काठमाडौँ उपत्यकाभित्र मात्रै, काठमाडौँ जिल्लामा मात्रै 90,000 भोट आएको छ हाम्रो यो राजसंस्था चाहिन्छ भनेर हामीलाई हालेको छ नि जनताले। उपत्यकाभित्र झन्डै 1.5 लाख भोट छ हाम्रो राजसंस्था चाहियो भनेर छ। यो कति ठुलो शक्ति भन्नलाई भोलि सम्झिनुहोस् त। आज आन्दोलन कति भयो भन्ने होइन, यसलाई कन्टिन्युटी कति गरिरहेको छ त्यो भन्नुसँग मतलब। फेरि आन्दोलन किन गर्ने भनेपछि आन्दोलनमा जस्तै अहिले केले भन्छन् नि, आन्दोलन गर्ने विकास गर्नुपर्छ भनेर, के अरे विकास गर्छ? पैसा छ मुखले विकास भनेर, त विकास त मेरो काका छोरा नाम, त विकास भने काका छोरा नाम मेरो, अब मेरो काकाको छोराको नामलाई विकास भन्ने हो भने त विकासै भने भनै गरौँ। हाम्रो क्यामेरा किन्ने भाइको पनि भएन, क्यामेरा किन्ने भाइको नामै विकास, अब विकास विकास भन्ने कि वास्तविक विकास गर्ने? वास्तविक विकास गर्नलाई पैसा चाहिएन? पैसाका लागि तपाईँको देशको अर्थव्यवस्था सुधार्नु पऱ्यो, अर्थव्यवस्था सुधार्नका लागि देशको शासन व्यवस्था सुधार्नु परेन, खर्चिलो व्यवस्थाको अन्त्य गर्नु परेन। खर्चिलो व्यवस्थाको अन्त्य गर्यो भने त हाम्रो आम्दानी बराबरको खर्च मात्र धान भइगयो त, त्यतातिर ध्यान छैन। विकास भनेर के, यो क्यामेरामेनको भाइको नाम पुकारे हो र मैले विकासको लागि? लु अहिले ठुला चुनौती नै भयो। मैले त आज भर्खर अहिले बजेटमाथि छलफलमा म अहिले भर्खर भाग लिएर आएको, अहिले भर्खरै तपाईँले आउनुभन्दा अगाडि आज मैले संसदमा 10 मिनट बोलेको छु। 82% यो देशको टोटल बजेटको 82.25% बजेट त के हुन्छ? कर्मचारी नेता राजनीतिक दल र सङ्घीयता र प्रदेशका नाममा खर्च हुन्छ। बाँकी रहेको 17.55% बजेट मात्रै करिब करिब के हुन्छ? विकास खर्चमा जान्छ। अनि त्यसको पनि 60% पनि मात्र खर्च हुन्छ भने अनि देश विकास हुन्छ? लु हिम्मत दम क्षमता को नयाँ आउने गरेर देखाऊ भन नि त। 3 खर्ब पैसाले कहाँ कहाँको पुल बनाउँदो रहेछ, कहाँ कहाँको हस्पिटल बनाउँदो रहेछ, कहाँ कहाँको एयरपोर्ट बनाउँदो रहेछ, ल देखाइदिउँ भन्नुहोस् त। व्यवस्था त ठिकै हो, अवस्था मात्र बिग्रेको, हामी सुधार्छौँ भनेर आइरहेको छ। त्यो त विदेशीको डलर खानेले बोल्ने हो, त्यो डलर आएपछि बोल्ने हो, के गर्नुहुन्छ ल भन्नुहोस् न। मैले आज भने त अहिलेको रिपोर्ट हो त, यहाँ मैले रिपोर्टै ल्याएको छ त, तपाईँ अहिले गएर गुगलमा खोज्नुहोस् न यो वर्षकै आर्थिक बजेट हेर्नुहोस् न। 82% के छ? चालु खर्चमै सकिन्छ, चालु खर्चमा सकिन्छ।
बाँकी रहेको 17 झन्डै 18% भन्दा 17-18% विकास खर्च छ अनि त्यो 100 मा 18 रुपियाँ लगेर अनि अवस्था ठिक हो भनेर अनि कसैले घाँटी सुक्ने गरेर टेलिभिजनमा करायो जसरी करायो देश भन्ने हो लु हिम्मत भयो अलि सरकारमा गएको छ साथीहरू ल गरा देखाऊ त मेरो जुम्लाको एउटा बाटो पिच गरिदेऊ नि त हालिदेऊ त 2 अरब सक्छौ 2 अरब पैसा छ तिमीहरूसँग तर 2 अरब पैसा म निकाल्छु कहाँबाट प्रदेश कर्णाली प्रदेश बन्द गरिदिउँ न 68 अरब पैसा त 1 वर्षमा त बच्छ अनि त्यो पैसा विकासमा हालिदिन्छ त्यतातिर छैन यो के भने जनतालाई बेकुप बनाउन र गणतन्त्र मानेर आइसके मान्छेले अनि गणतन्त्र मानेर आएका मान्छेलाई उतातिर गएर भोट लगाउनको लागि मात्र राजनीति भइरहेछ क्या यो कुरा मैले बोल्दाखेरि तितो लाग्छ तपाईँलाई कैयौँ संहिता ठिक मान्ने मान्छे मेरो विरोधी हुन सक्छन् तर वस्तु स्थिति यथार्थ त यही हो त अनि वास्तविक कुरो गर्न किन डराएको त के भोट आउँदैन र फेसबुकमा कमेन्ट लाइक आउँदैन भनेर डराएको वास्तविक त यही मैले फेरि पनि भने नि यो देशको 100 रुपियाँमध्ये 82 रुपियाँ चाहिँ तपाईँको के छ चालु खर्च छ जम्मा 18 रुपियाँ झन्डै 70 रुपियाँ 55 पैसा हुन्छ मैले भित्रको दशमलव बोलिनँ अनि विकास खर्च छ 100 मा 70 रुपियाँ विकास खर्च छ अनि त्यो 70 रुपियाँले अनि देशका व्यापार गर्न सकिन्छ 100 मा 82 रुपियाँ विकास खर्च 70 रुपियाँ तपाईँको खानपिन खर्च भइदिए पो देश विकास हुन्छ अनि ऋण कतिबाट 24 खरब पुग्यो लु आउनुहोस् ल अहिलेकै मयौँ भन्ने मान्छेलाई अर्थमन्त्री दिएर देखाउनुहोस् ल ऋण कम गरेर देखाउँ त के ऋण कम गरेर देखाउँछौ आय स्रोत के छ कल कारखाना छ उद्योग छ कसरी खोल्छौ संहिता पाल्छौ धर्मनिरपेक्षता पाल्छौ भएभरका 25,000 जनप्रतिनिधि तलब दिन पाल्छौ 884 जना सांसद पाल्छौ अन्त यही व्यवस्था ठिक हो भन्छौ अनि त्यसलाई तलब नखाएर अनि खुवाउँदाखेरि पैसा सबै सकिन्छ अनि कहाँबाट विकास गर्छौ टाढा म गइनँ खुला चुनौतीका साथ हो अहिलेको तपाईँको पूर्व राष्ट्रपति नन्दबहादुर पुन सुनकाण्डमा मुसिनु भएको छ ल भोलि बिहान पौडेर देखाऊ ल कहाँ डाल्छु म भोलि एउटा दिँदै उहाँको सिङ्गो सचिवालय त्यो पनि सचिवालय होइन सचिवालय भन्ने बित्तिकै त पुन हो नि त सिधै त्यो त छोरो पौडिन भएन छोरोलाई त मैले पौडिन सकिहाल्छु नि भिडियोसम्म आएपछि त पौडिन के हो गाह्रो छ त बाउलाई पौडेर देखाऊ नि त स्वयं अहिलेको अर्थमन्त्री मुसिनु भएको छ आज ल पौडेर देखाऊ त अनि त्यो भोलि एउटा दिन म स्यालो ढान्छु क्या अन्त के छ त तपाईँको एउटा क्यामेरा बोक्ने अगाडि गर्ने चक्लेट मार्दै हिँड्ने स्वयं गृहमन्त्रीको पनि विवादको घेराबाट मुक्त हुनु भएन रवि रामिछानेजी पनि सहकारी प्रकरणमा उहाँलाई चाहिँ जोडिएको देखियो खास के छ क्या त्यहाँभित्रको तपाईँले वस्तुनिष्ठ तहमा सबै निकाल्नुहुन्छ के हो उहाँलाई अहिले काङ्ग्रेस लगायतका राजनीतिक दलहरूले त्यो राजनीति गरेको होइन उहाँलाई यो उहाँले गरे होइन उहाँले त भएको कुरा भन्दै हो जस्तो पोखराको जिल्ला के अरे सिडिओ दर्शन होइन सिडिओ कार्यालयले एउटा रिपोर्ट पठायो भने होइन त्यो रिपोर्ट अब नगरपालिकाबाट नगरपालिकाले एउटा त्यो फेरि गृह मन्त्रालयले नै त्यतिखेर त्यो अर्थ मन्त्रालयले नै त्यतिखेर समिति बनाएको थियो होइन सहकारी एन उनी दोषी हुन् कि होइनन् भन्ने कुरा मैले फैसला गर्ने होइन भोलि अदालतले फैसला गर्ने तर सहकारी एन त पढ्नु पऱ्यो नि त हामीले सहकारी एन 2074 परिच्छेद 7 धारा 50 के भन्छ हेर्नुहोस् है बचत तथा ऋण परिचालन गर्ने भन्नेमा सदस्य केन्द्रित भई बचत तथा ऋणको कारोबार गर्नुपर्ने सहकारी संस्थाले आफ्ना सदस्यको मात्र बचत स्वीकार गर्ने र सोको परिचालन गर्न सदस्यलाई मात्र ऋण प्रदान गर्न सक्नेछ भने अब यो उहाँहरूले ल्याएको ऋण त सदस्यको है अब त्यो सहकारी ऐनले त्यो भन्यो नि त अब हेर्नुहोस् अब म पढेर र 2 को उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि बचत तथा ऋणको मुख्य कारोबार गर्ने दर्ता भएको संस्था बाहेक ऋण कारोबार गर्ने भनेको अर्को सहकारी बाहेक अन्य कुनै पनि कम्पनी र कुनै पनि निजी फाइदाका लागि बहुद्देशीय संस्थाहरूले ऋण लिन पाइने छैन यदि पाइयो भने उसले बिगो दाबी तिर्नुपर्ने छ भनेर धारा 50 भन्यो अब धारा 46 भन्छ फेरि यदि कसैलाई यो कुरा शङ्का लाग्छ भने अहिले गएर गुगलमा सहकारी एन 2074 भनेर हान्ने मजाले पिडिएफ फाइलमा आउँछ पढ्ने के भन्छ निजी स्वार्थ समावेश भएका निर्माण निर्णय प्रक्रियामा संलग्न नहुने भन्छ
सञ्चालकले आफ्नो निजी स्वार्थमा समावेश भएको निर्णय प्रक्रिया संलग्न गर्नु हुँदैन। सञ्चालकले आफू मात्र व्यक्ति फाइदा हुने गरी सहकारी संस्थामा कुनै पनि कार्य गर्नु हुँदैन। कुनै सञ्चालकले उपदफा एक बमोजिम विपरीत कार्य र आफ्नो अधिकारको क्षेत्रभन्दा बाहिर गई कुनै काम कारवाही गराएमा त्यस्तो काम कारवाहीप्रति त्यस्तो सञ्चालक व्यक्तिगत रूपमा उत्तरदायी हुनेछ र त्यस्तो काम कारवाहीबाट सहकारी संस्थाको सदस्य र अन्य कुनै व्यक्तिलाई हानि नोक्सानी हुन गएको रहेछ भने त्यस्तो हानि नोक्सानी निजबाट असल रूपमा गर्नुपर्नेछ भनेर सहकारीले भनेको। अब व्यक्ति ठुलो हो कि कानुन ठुलो हो भन्ने हो। र दोषी फैसला गर्ने म होइन, मैले आज तपाईँको टेलिभिजन एउटा क्यामेराको अगाडि मैले निर्णय गर्नु हुँदैन, भोलि अदालतले गर्ला। तर छानबिन गर्ने गृहमन्त्रीले हो, फेरि यो छानबिन गर्ने फेरि गृहमन्त्रीले हो, उहाँ स्वयं आफै गृहमन्त्री हुनुहुन्छ। अब म चाहिँ भरोसा कानेर गर्छु भने उहाँले छानबिन निष्पक्ष गर्नुहुन्छ भन्ने कुरामा म ढुक्क छु। अरू ढुक्क हुनुहुन्छ कि हुनुहुन्छ मलाई थाहा छैन। उहाँले सहकारीको भोलिबाटै छानबिन गर्नुहुन्छ होला। वर्षमान पुन अर्थमन्त्रीजीलाई पनि उहाँले पक्राउ गर्नुहुन्छ भन्ने कुरा म ढुक्क छु, किनकि अब त्यो त फोन नम्बर सहित आइसक्यो, सिआइबीलेसम्म रिपोर्ट बनाइसक्यो। उहाँले उपराष्ट्रपति नन्दबहादुर पुनलाई पक्राउ गर्नु, छोरालाई पक्राउ गरेर नाटक गर्नुहुन्न जस्तो लाग्छ मलाई। किनभने छोरा त एउटा पात्र मात्र हो, मुख्य त तपाईँको उपराष्ट्रपति हो नि त, जहाँ कि उहाँको सचिवालय सहित परिसक्यो र उपराष्ट्रपतिले पनि स्वयं फोन गरेको भेटिएको थियो जो सिआइबीको रिपोर्टमै छ। मैले उपराष्ट्रपतिलाई भोलि पक्राउ गर्नुहुन्छ होला, आज भयो, अब आज रातभरि गरेर भोलि बिहान गर्नुहुन्छ होला। अर्थमन्त्रीलाई पनि पक्राउ गर्नुहुन्छ होला। अब बालकुमारीका घटनाका दोषी जब हामी एउटै टेबलमा बसेर उठाएको, अहिलेको गृहमन्त्रीज्यू र हामी एउटै टेबलमा बसेर बालकुमारीमा दुईजना युवालाई मार्ने मान्छेलाई गोली हान्ने गृहमन्त्री तत्कालीन अहिलेका परराष्ट्र मन्त्री आदेश दिने, गोली हान्ने डिएसपी र त्यहाँ जाने भौतिक प्रधानमन्त्रीलाई पक्राउ गर्नुपर्छ भनेर हामीले एक दिन संसदै अवरुद्ध गरिदिए चन्दै मिलेर। अब अहिले उहाँले त्यो पनि गर्नुहुन्छ, अब त चाबी र ताला उहाँको हातमा छ। म चाहिँ आशावादी छु। आशा गर्ने बाहेक अरू ठाउँ छ त्यही होइन, आशा त गर्नु पऱ्यो नि त, भरोसा त गर्नु पऱ्यो नि त। तर यहाँ त ती जति पनि त्यहाँ राजनीतिक दल छन्, जति पनि सत्तामा रहेका अथवा बाहिर रहेका, फेरि यसो ती सबै कुनै न कुनै केही न केही विवादको घेराभन्दा बाहिर छैनन्। एकले अर्कालाई त्यहाँ दोषारोपण गर्ने बाहेक अरू त्यो परिस्थिति त छैन। फेरि राहदानी एनले के भन्छ भन्ने कुरा पनि तपाईँले पढेर सुन्नु प्लिज। राहदानी एन भन्ने छ अहिले हाम्रो, राहदानी भनेको पासपोर्ट जस्तो। उसले के भन्छ भने राहदानी एनले, राहदानी एन 2076 भन्ने छ, परिच्छेद 5 कसुर र दण्ड सजाय सम्बन्धी व्यवस्था भने छ। कसुर कसैले देहाको कुनै कार्य गरेमा, गर्न लगाएमा वा गर्न सहयोग गरेमा यस एन बमोजिम कसुर मानिनेछ भने छ। झुटा विवरण दिई राहदानीमा यात्रा अनुमति पत्र लिएमा वा लिन प्रयत्न गरेमा अब सजाय के हुन्छ यस्तो गरे भने, कसैले दफा 21 ख क ग घ घ च गसुर बमोजिम गरेमा त्यस्तो कसुर गर्नेलाई 2,00,000 रुपियाँ र 5,00,000 रुपियाँ जरिमाना र 1,00,000 भने 3 वर्षसम्म कैद सजाय हुनेछ भनेर लेख्छ। राहदानीको केसमा त उहाँले छानबिन गर्नुहुन्छ भन्ने कुरामा म ढुक्क छु, किनकि प्रचण्डजीले अघिल्लो पटक रोकिदिनु भएको हो, उहाँले त्यो स्टार्ट गर्नुहुन्छ। र फेरि अहिले हामी नयाँ साथीहरू आएको भनेको अरू दलले जे गर्छन् त्यस्तै गरौँ भनेर जनताले हामीलाई भोट दिए होइन। हाम्रो के थियो, मेरो जुम्लामा के थियो, रबिला मिसानीको चितवनमा के थियो, हाम्रो 10 भोट थिएन, न हाम्रो पार्टी थियो न हाम्रो सङ्गठन थियो। जनताले त पुरा यिनीहरू सत्तामा पुग्यो भने काम गर्छन्, निर्मलाका बलात्कारका दोषीलाई कारवाही गर्छन्, भुटानी शरणार्थी काण्डका प्रमुखलाई पक्राउ गर्छन्, सुनकाण्डका दोषी अर्थमन्त्री र पूर्व राष्ट्रपतिलाई पक्राउ गर्छन्, बालकुमारीका घटनाका दोषीलाई पक्राउ गर्छन्, एनसेलको घटनाका मुख्य आरोपित सञ्चार मन्त्रीलाई जेल हालेर थुनेर उहाँले भित्र राखेर काम गर्छन्, वाइट बडी एनसेल मेलम्सी 4G लगायतका भ्रष्टाचारलाई कारवाही गर्छन् भनेर हामीलाई जनताले भोट हाल्ने, जनताको काम त सकियो, हामीलाई भोट हाल्नुभयो। अब कोही गृहमन्त्री बन्नुभयो, कोही बनेनौँ, कोही अर्थमन्त्री बने, कोही बनेनन्, त्यो आफ्नो बाटो, तर काम गर्ने ठाउँमा अब हामी पुग्यौँ, अब पनि हामीले काम गरेनौँ भने हामी पनि गफाडियो भनेर सोच्ने। त्यो भएर मेरो आशा के छ भने अहिलेका गृहमन्त्रीज्यूसँग नागरिकता राजधानी प्रकरण पनि उहाँले छानबिन गर्नुहुन्छ, उहाँले आफूलाई उभ्याउनुहुन्छ दुधको पानी र पानीको दुध भनेर, दुनियाँले त्यत्तिकै आरोप लगाउन पाउँदैन, भोलि अदालतमा उहाँले फैसला गर्न दिनुहुन्छ, उहाँले रोक्नुहुन्न, महाधिवक्तालाई यो मेरो मुद्दा रोकिदिए भन्नुहुन्न, प्रचण्डजीले रोकिदिनु भएको थियो, उहाँले फैसलाका लागि पठाइदिनुपर्छ। काङ्ग्रेसले यसको जवाफ मागे जस्तै राप्रपाले निरन्तर संसदमा जवाफ मागिराख्छ। मैले त जवाफ यसो मागेको छु,
मैले कुनै व्यक्तिसँग मागेको छैन हुँ रापरवाले रापरवाले केसँग मागेको छ भने बालकुमारीका घटनामा 17,000+2 भनेर उहाँले लेखेको होइन हो उहाँलाई कारवाही गर्नुहुन्छ गृहमन्त्रीले भनेर मैले सोचेको छु एनसेल वाइडवडी 4G मेलम्ची ओम्नी लगायतका ठुला भ्रष्टाचार काण्डमा अहिले एमालेका कयौँ सांसदहरू त्यसमा मुछिएका छन् उहाँलाई पक्राउ गर्नुहुन्छ हिजो जसरी टेलिभिजनमा उहाँले यहाँ 50 करोड भन्नुहुन्थ्यो अब त उहाँ गर्ने ठाउँमा हुनुहुन्छ उहाँलाई पक्राउ गरेर उहाँले जेल हालेर अनुसन्धान गर्नुहुन्छ भन्ने कुरामा ढुक्क छु अर्को कुरा सुनकाण्डमा पूर्व उपराष्ट्रपतिलाई पक्राउ गर्नुहुन्छ भन्ने कुरामा ढुक्क छु सुनकाण्डमा अहिलेका अर्थमन्त्रीलाई पनि पक्राउ गर्नुहुन्छ भन्ने कुरामा ढुक्क छु तर उहाँले हेर्न बाँकी छ भर्खर 2-4 दिन मात्र गृहमन्त्री बन्नुभएको छ अन्तिममा छौँ यो सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयमा चाहिँ यहाँहरूको आफ्नै एक किसिमको अभिव्यक्ति सङ्क्रमणकालीन न्याय सम्बन्धीको सिद्धान्त मैले पढिनँ म तपाईँलाई फोटै तपाईँले हाल्नु होला खोजेर अब कुनै पनि मान्छेले बम पड्काएर मान्छे माऱ्यो भने त्यसलाई चाहिँ भोलि मुद्दा नलाग्ने भनेर लेखाएको छ सङ्क्रमणकालीन न्यायको धारा 64 अब त्यसमा तपाईँको हुबहु पास गर्ने हो भने हामी 3 सांसदले विशेष गरी संसदमा सङ्क्रमणकालीन न्याय सम्बन्धीको सिद्धान्तमा विरोध गरेको एकजना मान्य सुविधा गौतम हो एकजना म हो एकजना शिक्षा मन्त्री हो अहिलेको शिक्षा मन्त्री सुमना श्रेष्ठले विरोध गरेका थिए अहिले पनि त्यो टेलिभिजन रेकर्ड बाँकी नै होला र अहिले चाहिँ मैले सङ्क्रमणकालीन न्याय सम्बन्धीको सिद्धान्त टुङ्ग्याउने भनेर 4 मान्छेले सिग्नेचर गर्नुभएछ रवि लामिछाने प्रचण्ड उपेन्द्र यादव र केपी शर्मा ओलीले माधव नेपालले थपिनु भएको छ माधव नेपाल पनि थपिनु भएको छ यसले के भन्छ भने धारा 116 शान्तिपूर्ण राजनीतिको मुद्दामा ल्याउँदा मुद्दा फिर्ता लिन सकिने दफा 116 जुनसुकै कुरा लेखेको भए तापनि कुनै पनि राजनीतिक दल वा समूहले मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा त्यस्तो राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिको मुद्दामा आउन नेपालको संविधान र प्रचलित कानुनको अधीनमा रही शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धतालाई जनाई नेपाल सरकार र त्यस्ता राजनीतिक दल वा समूह बीच राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट नेपाल सरकार बाधी भई दायर भएका मुद्दा फिर्ता लिने गरी त्यसलाई माऱ्यो बम पट्कायो दिनहाडै मान्छेलाई काटमार गऱ्यो भने अब उसलाई मुद्दा नलाग्ने भन्ने कुरामा अहिलेका 4 मान्छेले सिग्नेचर गरेको डकुमेन्ट पनि तपाईँलाई थाहा छ 4 बुदामा लेखेको छ यो यदि हुबहु पास गर्नुभयो भने उहाँहरूले हामी त प्रचण्ड भन्दा नि खतरा भयो त्यो भएको हुनाले मैले अहिले भन्न खोजेको यति मात्र के हो भने यो देशको सबभन्दा शक्तिशाली मन्त्रालय छ गृह मन्त्रालय म एउटा उदाहरण दिन्छु मन्त्रीले गर्न हुने काम गर्न नहुने काम म अरू त जान्दिनँ सुदन किराँतीलाई लिन्छु कहिलेकाहीँ एकजना सुदन किराँतीजीलाई पनि लिन्छु एकजना उपेन्द्र देवकोटालाई पनि साथमा लिन्छु डाक्टर उपेन्द्र देवकोटा राजाका पालाको स्वास्थ्य मन्त्री हो सुदन किराँती गणतन्त्र नेपालको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भएको पालाको संस्कृति मन्त्री अब उहाँ 2 बिचको डिफ्रेन्ट है उपेन्द्र देवकोटा स्वास्थ्य मन्त्री हुनुहुन्छ उहाँ पेसाले डक्टर पनि हो न्युरो सर्जन पनि हो उहाँ मरेर जानुभयो अहिले उहाँले ठ्याक्क 1 एउटा पेपरमा सिग्नेचर गर्नुहुन्छ के गर्नुहुन्छ बाइक चलाउने मान्छेले हेलमेट अनिवार्य लाउने अगाडिले मात्र होइन पछाडि बस्नेले पनि लाउने भनेर उहाँ मन्त्रीले एउटा पेपरमा सिग्नेचर गरेपछि आज नेपालका लाखौँ जनताको के भयो ज्यान बाँच्यो दुर्घटनाबाट हेलमेट नलाए पनि प्रहरीले कारवाही गर्छ किनकि उपेन्द्र देवकोटाले कानुन बनाइदिनु हो र हेलमेट लगाइसकेपछि सानोतिनो एक्सिडेन्टमा मान्छेको दिमागमा चोट पुग्दैन भनेर उहाँले एउटा निर्णय गर्नुभयो र आज उहाँ मरेर गए पनि लाखौँ नेपालीहरूको जीवन बचाइदिनु हो अब त्यही कुरा उसमा गाउँ है हामी मन्त्री सुदन किराँती गाने सुदन किराँती संस्कृति मन्त्री हुनुहुन्थ्यो उहाँ नेपाली कपडै लाउनुहुन्थेन नेपाली पनि लाउनु पर्दैन राई लिम्बूले लाउने कपडा लाए पनि हुन्थ्यो उहाँ टाई सुट लाउनुहुन्थ्यो टाई सुट नेपालको संस्कृतिभित्र पर्दैन नम्बर 1 नम्बर 2 संस्कृति मन्त्रीको काम भनेको संस्कारलाई जोगाउने हो नेपालका संस्कार 3 संस्कार हो एउटा बुद्धिस्ट संस्कार हो एउटा हिन्दू सरकार संस्कार हो एउटा किराँत सरकार हो यसो हेर्दाखेरि वैदिक सनातन ओमकार संस्कार र वैदिक सनातन सनातन चाहिँ नेपालको संस्कार हो उहाँ फेरि संस्कार मन्त्री हो है तर उहाँले के गर्नु पशुपतिनाथभित्र इसाई छिराउनु हो लक्ष्मी पुन उहाँ हिजो मान्छेका घाँटी काट्दै मन्दिरका पुजारीलाई बम मान्दै हिँड्नुहुन्थ्यो पशुपति मास्नका लागि संस्कार मास्नका लागि अनि उहाँले चाहिँ नेपालको एकमात्र बुद्धको लुम्बिनीमा पिस्तोल बोकेर हिँड्ने लाकारनामालाई राख्नुभयो त्यति मात्रै गर्नु भएन 900 वर्षका लागि लुम्बिनीको रामग्राम
कलाई बेच्नु भो प्रचण्डजीका घरबेटीलाई बेच्न खोज्नु भो त्यो पनि रोक्यौँ त्यो पनि रोक्यौँ अब त्यसपछि अर्को एउटा काम गर्नुभयो न्यारो बडी र वाइड बडी अहिले प्लेन एयरपोर्टमा देख्नु भएको छ तपाईँले नेपाल एयरलाइन्समा चारवटा प्लेन कतिवटा प्लेन छ ती चाइनाबाट अरबौँ रुपियाँ खरिदेर नेपालमा ल्याइयो तर तिनलाई अहिले बेच्दाखेरि कौडीको नाममा पनि पैसा आउँदैन संस्कृति मन्त्रीको काम चाहिँ के हो भने त्यसमा छानबिन गरेर कारवाही गर्ने काम हो त्यो नगरेर उहाँ चुप लगाएर फेसबुक चलाएर बस्नुभयो अनि यी कामहरू उल्टो गर्नुभयो अनि के गर्नुभयो आफ्नै अफिसमा बस्ने के गर्नुभयो महिलालाई ए उता जा म त पोछा लाउँछु भनेर भिडियो खिचेर हाल्नुभयो के का लागि भने आफ्नो कामभन्दा पनि सिर्फ फेसबुकमा लाइक र कमेन्ट कमाउनका लागि त्यो काम गर्नुभयो अझ पनि तल बसेर केही भिडियो प्रवृत्तिले आई लाइक इट मिनिस्टर भन्छ त्यो मन्त्री किन हुनु पऱ्यो पोछा लाउनुलाई पोसा लाउनलाई मन्त्री नै हुन पर्दैन नि पोसा लाउनु हुँदैन भन्ने मेरो मान्यता होइन तर आफ्नो मन्त्रालयले दिएको काम के गर्ने जस्तै ठ्याक्क नारायण काजीले भन्दा अगाडि गर्नुहुन्थ्यो नारायण काजी के गर्नु फुर्टी बोकेर हिँड्नुहुन्थ्यो हामी फुर्टी मन्त्री भन्थ्यौँ संसदमा टक्क खल्तीमा एउटा फुर्टी बोक्नुहुन्थ्यो कहीँ आन्दोलन भएको छ भने स्वाट्ट गरेर फुर्टी खुवाइहाल्नुहुन्थ्यो अनि सरकारले गर्यो भन्नुहुन्थ्यो न ऐन बनाउनुहुन्थ्यो न कानुन बनाउनुहुन्थ्यो न आदेश दिनुहुन्थ्यो अनि मिडियाभरि आउँथ्यो वाउ नारायण काजी भनेर आउँथ्यो अब छ महिना सरकार चलाएपछि त थाहा भयो नि त त्यो त कहीँ पनि कार्यान्वयन भएन मिटर ब्याज पीडितको न्याय दिएँ भनेर नारायण काजीले भन्नुभयो अनि फुर्टी खुवाउनु अनि छ महिना त बित्यो अनि तिनै मिटर ब्याज पीडितहरू संविधानमा कानुन बनेन कानुन अप्ठ्यारो लगायो भनेर भन्नुभयो ओहो गृहमन्त्रीले अप्ठ्यारो पार्नु हुँदैन भनेर हामी सबै प्रतिपक्ष सत्तापक्ष एक मिलेर कानुन पनि बनाइदियौँ अब कार्यान्वयन गर्ने काम त गृहमन्त्रीको हो नि अनि कार्यान्वयन गर्न सक्नु भएन अनि तिनै मिटर ब्याज पीडितहरू फुर्टी खाएका मान्छेहरू अस्ति आएर अनसन बसेर अहिले गृहमन्त्रीले चक्लेट खुवाएर पठाइदिनु भएको छ अहिले फेरि आइरहेका छन् फेरि मैले भन्न खोजेको के हो भने मन्त्रीको काम के हो सस्तो लोकप्रियताका लागि स्टन्ट बाज गर्नु हुँदैन मन्त्रीले कतिपय मन्त्रीहरूको ड्रेसमा पनि एक किसिमको छ अघि यहाँले त्यो प्रश्न पनि उठाउनु भयो त्यो एउटा कोड हिजो राजा महाराजाले जे राखिदिएका थिए कम्तीमा एउटा पोसाकको तौरमा थियो होला यहाँले पनि नआइराख्नु भएको छ अहिले त विवाह लगायतका हाम्रा सांस्कृतिक उत्सवमा यो अनिवार्य जस्तै पनि देखिन्छ मन्त्री भइकन पनि लगाइने कतिपय ड्रेसहरूमा चाहिँ के त्यो एउटा कोड जरुरी भएको हो आजको दिनमा अब मलाई थाहा छैन अब के भने शिक्षा भनेको के हो विश्वविद्यालयको सर्टिफिकेट मात्रै हो त्यहाँ संस्कार हुँदैन त्यहाँ नैतिकता हुँदैन त्यसैले हामी कपडा किन लाछौँ तपाईँले किन कपडा लाउनुभयो त कपडै नलाएर पनि त हेर्न सकिन्छ लाउनै पर्छ भनेर नेपालको कुनै संविधानमा त लेखेको छैन तर नाङ्गै किन हिँड्दैनौँ हामी हामीसँग संस्कार हुन्छ भने मन्त्री हुँदाखेरि कुन कपडा लाउनुपर्छ भन्ने थाहा छैछ त्यसो भने बेलायतका राजाले तपाईँको हाफकट्टु र टी सर्ट लगाएर गयो भयो त उसमा मन्त्रालयतिर जाँदाखेरि बेलायतको प्रधानमन्त्रीले किन चट्ट त्यहाँको ड्रेस लगाएको अमेरिकाको राष्ट्रपतिले किन ड्रेस लगाएको कट्टु लगाएर नै गयो भन्थ्यो आजकल एउटा कुरा कस्तो एउटा बुझाइ छ भने यो अङ्ग्रेजी पढ्नेहरूको चाहिँ के छ भने यो देशमा नाङ्गै हिँड जति नाङ्गै हिँड्यो त्यति ठुलो मान्छे भइन्छ भन्ने प्रवृत्तिको विकास छ त्यो हाम्रै दोष हो बोर्डिङ पढाइदिउँ त्यही भएर गाह्रो भएको हो तर सार्वजनिक पद धारण गरेका व्यक्तिले मैले अहिले पनि भने नि शिक्षा भनेको सिर्फ विश्वविद्यालयको सर्टिफिकेट होइन संस्कार रीतिरिवाज पनि हो विश्वविद्यालयको सर्टिफिकेट 10% हो भने 90% रीतिरिवाज संस्कार र नैतिकता त्यही भएर महात्मा गान्धीले भन्नुभएको छ नि नैतिक बिनाको ज्ञान पनि आर्जन गर्नु पाप हो भन्नुभएको छ जुन ठाउँमा नैतिकता बिनाको जुन ठाउँमा तपाईँको नैतिक बिनाको नैतिक शिक्षा बिनाको ज्ञान भनेको संसारको सबभन्दा खतरा हुन्छ भन्नुभएको छ त्यसले फाइदाभन्दा घाटा गर्छ त्यही भएर आज यो देशमा भ्रष्टाचारी यदि कोही छ भने विश्वविद्यालय पढेको मान्छे आज भ्रष्टाचारी छ यदि भ्रष्टाचारी कोही छ भने डबल पिएचडी गरेका मान्छे यो देशमा भ्रष्टाचारी छ गाउँको किसान आज यो देशमा भ्रष्टाचारी छैन सिडिओ भ्रष्टाचारी हुन्छ नि सचिव भ्रष्टाचारी हुन्छ नि मन्त्री भ्रष्टाचारी हुन्छ अनि यिनीहरू त सबै पढेर सचिव भए होइन पढेर सिडिओ भए होइन पढेर इन्जिनियर भएको होइन किनकि त्यहाँ एउटा कुराको कमी के भयो नैतिकताको कमी हो त्यही भएर महात्मा गान्धीले भनेको कुरा सही हो नि नैतिकता बिनाको शिक्षा आर्जन गर्नु पनि पाप हो भनेर आज अन्तिममा छ अब यो देश जुन हिसाबको जसरी यहाँसम्म आइपुग्यो अब बन्न बनाउन र सकिन्छ भन्ने पाटपट्टिबाट तपाईँ हाम्रो पुस्ताको पनि नेता भएको भएर ती संसारभर रहेका नेपालीहरू अथवा यो देश छोडेर जान चाहने यहाँ त बन्दै बन्दैन सकिँदैन निराश भइरहेका जो छन्
के भन्न चाहनुहुन्छ त्यसलाई? सत्यको बाटोमा हिँड्नुस्, तपाईँले कसैको विरोध गरेर केही पाउनुहुन्न, सत्यको बाटोमा हिँड्नुस्। यो देशको खर्च मात्र हामीले कटौती गऱ्यौँ भने देखे देश विकास गर्न गाह्रो छैन, तर सही मार्गमा हिँड्नुहोस्। यही किसिमको व्यवस्था हामीले राखिराख्यौँ भने अहिले हाम्रो 24 खर्ब ऋण पुग्यो, पछिल्लो एक वर्षपछि तपाईँ र म यही इन्टरभ्यूमा आउँला हाम्रो ऋण 30 खर्ब पुगिसक्छ। मिटर ब्याज चाहिँ त्यहाँनिर सुरु छ? मिटर ब्याज छोड्नुहोस् न, देशै सकिन्छ। हस्, धन्यवाद।